कार्यालयको तर्फबाट प्राप्त हुन आएका सूचना जानकारीहरूलाई कार्यालयको तर्फबाट प्राप्त हुन आएका सुरु अवस्थामा राखिने अभिलेखको कार्यलाई दर्ता भनिन्छ। प्याराग्राफ चेन्ज गर्नुस्। कार्यालयमा प्राप्त हुन आएका सूचना जानकारीहरूलाई कार्यालयको तर्फबाट सुरु अभिलेख राखिने कार्य दर्ता हो भने यसरी दर्ता गर्दा दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको पत्र संख्या, चलानी नम्बर र मिति, पत्र पठाउने कार्यालयको नाम ठेगाना, विषय र प्रकृति, पत्र बुझिलिने कर्मचारीको नाम पद, सही र मिति, साथै कैफियत उल्लेख गरिएको हुन्छ। यसरी उल्लेख गरिएका अथवा यसरी दर्ता गरिएका पुस्तिकालाई दर्ता पुस्तिका भनिन्छ। प्याराग्राफ चेन्ज। दर्तालाई कार्यालयमा
मूल दर्ता दर्तालाई कार्यालयमा मूल दर्ता र शाखा दर्तालाई कार्यालयमा मूल दर्ता र शाखा दर्ता गरी दुई भागमा वर्गीकरण गरिन्छ। दुई भागमा वर्गीकरण गरिन्छ। मूल दर्ता वा गोस्वारा दर्ता भन्नाले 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 कार्यालय परिसरमा वा कार्यालयमा मात्र हुन सक्छ, परिसर भन्न नजिकिनु होला। कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका अभिलेखहरूलाई कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका अभिलेखहरूलाई समग्र कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका अभिलेखहरूलाई समग्र कार्यालयको तर्फबाट सुरु अभिलेख समग्र कार्यालयको तर्फबाट सुरु अभिलेख राखिने कार्यलाई मूल दर्ता भनिन्छ। त्यसैगरी शाखा दर्ता भन्नाले कार्यालयको संरचना अन्तर्गत रही एक शाखाबाट अर्को शाखामा सूचनाहरू सम्प्रेषण गर्दा प्राप्त गर्ने शाखाले राखेको अभिलेखलाई नै शाखा दर्ता भनिन्छ। प्याराग्राफ चेन्ज गर्नुस्। मूल दर्ता वा शाखा दर्ता गर्दा प्रयोग गरिएका पुस्तिकालाई
प्रत्येक आर्थिक वर्ष सुरु हुँदा परिवर्तन गर्ने गरिन्छ। परिवर्तन गर्ने गरिन्छ। प्याराग्राफ चेन्ज। कार्यालयमा दर्ताको उद्देश्य, आवश्यकता, महत्त्व र औचित्यतालाई उद्देश्य, महत्त्व, आवश्यकता र औचित्यतालाई निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। 1 नम्बरमा लेख्नुहोस्, कार्यालयसँग सम्बन्धित अभिलेखहरूको सुरक्षा प्रदान गर्नु। कार्यालयसँग सम्बन्धित अभिलेखहरूको सुरक्षा प्रदान गर्नु। त्यस्तै गरी 2 नम्बरमा लेख्नुहोस्, निश्चित समयभित्र प्राप्त हुन आएका चिठीपत्रहरूको व्यवस्थापन गर्नु। अर्को लेख्नुहोस्, प्राप्त हुन आएका अभिलेखहरूलाई कार्य प्रकृतिको आधारमा प्रक्रिया अगाडि बढाउनु। कार्य प्रकृतिको आधारमा प्रक्रिया अगाडि बढाउनु। त्यस्तै गरी अर्को लेख्नुहोस्, पत्र व्यवहारलाई भरपर्दो, मर्यादित र व्यवस्थित बनाउनु। अर्को लेख्नुहोस्, कर्मचारीहरूलाई थप जिम्मेवार बनाउनु। अर्को लेख्नुहोस्, अभिलेख व्यवस्थापन प्रक्रियालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनु।
अभिलेख व्यवस्थापन प्रक्रियालाई सुस्त, दुरुस्त र प्रभावकारी बनाउनु। अर्को लेख्नुहोस्, कार्यालयमा प्राप्त हुन आएका सूचनाहरूको कार्यालयमा प्राप्त हुन आएका सूचनाहरूको स्रोतहरू यकिन गर्नु। कार्यालयमा प्राप्त हुन आएका सूचनाहरूको स्रोतहरू यकिन गर्नु। यस्ता उद्देश्यहरू दर्ता गर्दाखेरि रहने उद्देश्य हुन्, आवश्यकता हुन्, महत्त्व हो, दर्ताको औचित्य हो। अब अर्को टपिक हेर्नुहोस्, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब एकैछिन अगाडि बोर्डतिर पनि हेर्नुहोस्, मैले केही कुराहरू लेख्छु यसमा तपाईँले बुझ्नको लागि, सारिराख्नु त पर्दैन। मैले एउटा घर बनाएँ हैन, चित्रको घर बनाएँ हैन, यो घर हो। घरमा यहाँ एउटा ढोका छ, ध्यान दिनुहोस् है, यो बाहिरको गेट भयो। यो घरभित्र पनि विभिन्न कोठा छ, मानौ यो एउटा कोठा, यो एउटा कोठा हो हैन, एउटा कोठा यसरी कोठा छ, 1 2 3 4 भन्ने। प्रत्येक कोठामा पनि ढोका छ। हेर्नुहोस् है, अब कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका चिठी पत्रहरूलाई, अब यहाँभन्दा बाहिरको कुराहरू त कति बाटामा कति मान्छे हिँड्छन्, हामीले कहिले वास्ता गर्छौँ र गर्दैनौँ नि। हाम्रो गेट बज्छ कि बज्दैन हामी वास्ता गर्छौँ है। भनेपछि अब घरभित्र आउँदाको अवस्थामा चाहे हामीलाई यसलाई गेट भनौँ अथवा यसलाई हामी चाहिँ होइन मूल गेट बाहिरी गेट भनौँ, यसको घरको मूल ढोका त यो हो, मूल ढोका त यो हो नि त। त्यसो भए कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका चिठी पत्रहरू विभिन्न ठाउँबाट आउन सक्छन् हैन, विभिन्न स्रोतहरूबाट आउन सक्छन्। यो कार्यालयको नाममा भनेर आएको छ, भनेको यो घरमा बाहिरबाट विभिन्न मान्छेहरू आउँछन्। आउँदाको अवस्थामा हामीले के गर्छौँ, मूल ढोका अगाडि पनि त जुत्ता चप्पलहरू खोल्ने व्यवस्था गर्छौँ। भनेको कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका चिठी पत्रहरूलाई समग्र 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर जुनसुकै कोठामाका लागि मान्छेहरू आए पनि सुरुमा यहाँ जुत्ता चप्पल खोलेर अनि भित्र छिर्छौँ भने त के हो त, यो घरको लागि हो नि त सुरुको। हो यो यस्तो अभिलेखलाई हामी के भन्छौँ, गोस्सरा अभिलेख भन्छौँ कि मूल दर्ता भन्छौँ, गोस्सरा दर्ता भन्छौँ कार्यालयको तर्फबाट। अनि यहाँ आइसकेपछि हामीले त यहाँ दर्ता गर्यौँ, कार्यालयमा चिठी पत्र आयो हामी यहाँ दर्ता गर्यौँ। यहाँ दर्ता गरेपछि अब यहाँ दर्ता गर्दा अथवा यहाँ जुत्ता चप्पल खोलिरहँदा यो मान्छे यहाँको यहाँ जुत्ता चप्पल खोल्नको लागि भनेर आएको त होइन नि, मूल गेटमा बस्न भनेर आएको त होइन हैन, यो त मूल ढोका हो। मूल ढोकामा भनेर आएको त होइन, त्यो 1 नम्बरको लागि 2 नम्बरको लागि हैन 3 नम्बर अथवा 4 नम्बरको लागि भनेर आएको हुन्छ। यहाँ म आएँ भनेर यहाँ रजिस्टरमा नामहरू सबै लेखेर यो मान्छे भित्र गइसकेपछि अब यहाँबाट मानौँ त मान्छे 3 नम्बरमा गयो भने यो 3 नम्बरमा जाने बित्तिकै उसले ढोका खोलेर नक गर्छ अनि भित्र छिर्छ हैन। भनेको 3 नम्बरले पनि अब के गर्छ त भन्दा यो समयमा यसरी आएको भनेर उसले अभिलेख राख्छ। भनेको अब बुझ्नु होला, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्रहरू जस्तै 3 नम्बरका लागि भनेर आएको चिठी पत्र सिधै 3 नम्बरमा जाँदैन नि। पहिला कार्यालयको तर्फबाट बाहिरबाट आएका छन् भने पहिला दर्ता गरिन्छ, मूल दर्ता। मूल दर्ता गरेर त्यो मूल दर्ताले भनेको 3 नम्बर भनेको लेखा शाखा रहेछ भने, कुनै बिलहरू आएको रहेछ भने अब के हुन्छ, यहाँ दर्ता गर्छ र अनि फेरि त्यो लेखा शाखामा पठाइदिने काम गर्छ। भनेपछि अब यो पनि के हो त, एउटा दर्ता शाखा हो, कार्यालयभित्रको एउटा संरचना भयो। भनेपछि बाहिरबाट प्राप्त हुन आएका चिठी पत्रहरूलाई समग्र कार्यालयको तर्फबाट अभिलेख राखिन्छ, गोस्सरा दर्ता, मूल दर्ता भयो। त्यसपछि कार्यालयमा एउटा शाखाबाट अर्को शाखामा चाहे मूल दर्ताले 3 नम्बरमा पठाओस् अथवा 4 नम्बरले 2 नम्बरमा पठाओस्, 1 ले 4 मा पठाओस्, यो त कार्यालयको संरचना भयो। यहाँभित्र एउटा शाखाले अर्को शाखामा चिठी पत्र पठाउँदा प्राप्त गर्ने शाखाले दर्ता गर्छन्, त्यसलाई हामी के भन्छौँ, शाखा दर्ता। क्लियर बुझ्नुभयो?
यस्तो गाह्रो बुझ्न नसक्ने भन्ने कुरा होइन। समग्र बाहिरबाट प्राप्त हुन आएका चिठी पत्रहरूलाई समग्र कार्यालयको तर्फबाट, कार्यालय प्रमुखको तर्फबाट अभिलेख सुरु अभिलेख राख्नुपर्छ। त्यसलाई हामी मूल दर्ता भन्छौँ, गोचरा दर्ता भन्छौँ। अनि त्यो आइसकेपछि मूल दर्तामा त्यो चिठी पत्र दर्ता भइसकेपछि अब त्यो के हो त? कार्यालयको संरचनाभित्र रह्यो। भने चाहिँ कार्यालयभित्रको एउटा शाखाबाट अर्को शाखामा चिठी पत्र प्राप्त गर्दाखेरि प्राप्त गर्ने शाखाले अभिलेख राख्छन्। त्यसलाई हामी के भन्यौँ? शाखा दर्ता भन्यौँ। एउटा मूल दर्ता वा गोचरा दर्ता हुन्छ, अर्को शाखा दर्ता हुन्छ है। क्लियर बुझ्नु। त्यसपछि दर्ता गर्दा यो तपाईँको घरमा हो, तपाईँको घरमा हुनुहुन्छ तपाईँ, तपाईँको घरमा यो मान्छे आइरहँदाखेरि अब एकैछिन ध्यान दिनुहोस्, यो घर भयो होइन, यो गेट भयो। तपाईँको घरमा मान्छे आउँदा कस्तोमा सब गेट बज्यो, बेल बज्यो होइन, ढोका बज्यो भने तपाईँले सबभन्दा सुरुमा के गर्नुहुन्छ? सोध्नुहुन्छ, बाहिर आएको मान्छेलाई हेर्नुहुन्छ। सबभन्दा पहिला बाहिर आएको मान्छेलाई हेर्नुहुन्छ नि, बेल बजाउने मान्छेलाई। चिनेको मान्छे चाहिँ कसलाई खोजेको भन्छौ र? भन्दैनौ नि होइन? यसो हेर्छौ गेटमा अनि मान्छे देख्यौ, मान्छे देखिसकेपछि के भन्छौ त्यो मान्छेलाई? चिनेका छौ भने समस्या भएन, आयो। तर हामी के गर्छौँ भन्दाखेरि कसलाई खोज्नु भएको हो भनेर सोध्छौँ। किन सोध्यौ त भन्दाखेरि साँच्चै त्यो मान्छे बेल बजाउने मान्छे मेरै घरमा आएको हो कि होइन, हामीले यकिन गरेको हो कि होइन, होइन? अनि त्यसपछि हाम्रो फ्यामिलीभित्रको मान्छेको नाम भन्ला। नाम भनिसकेपछि फेरि अब हामी के गर्छौँ त भन्दाखेरि फ्यामिलीभित्रको मान्छेलाई सोध्छौँ, तपाईँलाई खोज्न आएको छ, तपाईँलाई बोलाउन आएको छ मान्छे, हेर्नुहोस् त भन्छौँ हामी। मानौ त्यो मान्छे हाम्रै घरमा आउने मान्छे रहेछ, हामी तल गएर गेट खोल्यौँ। गेट खोल्ने बित्तिकै अब हामी के गर्छौँ उसको? तपाईँहरू सिधै त्यो गेट खोलेर भित्र लिएर आएर बैठक रुममा तपाईँको रुममा लिएर आउनुहुन्छ? घरभित्र तपाईँले त्यसलाई चाहिँ भित्र पस्नु दिनुहुन्छ? दिनुहुन्न। दिँदै दिनुहुन्न। किन भन्दा अब त्यसको हुलिया हेर्नुहुन्छ। हिलो भएर आएको छ नि सिधै होइन, त्यस्तो महँगो गलैँचाहरू ओछ्याएको छ भने त धुन गाह्रो छ भने त तपाईँले भित्र लानुहुन्न सिधै। झन् अहिलेको समय त भित्र लाँदै लानुहुन्न। गेट खोल्ने बित्तिकै हजुर नमस्कार भन्यो, यता धारो छ, त्यता साबुन छ, यता होइन, हरेक कुराहरू छ नि त। हामी त्यो त यकिन गर्छौँ। अनि त्यो व्यक्तिको हुलिया पनि हेर्छौँ हामी। अनि हुलिया हेरिसकेपछि अनि बल्ल हामी के गर्छौँ त्यसलाई भित्र लिएर जान्छौँ। भित्र गएर लिएर गइसकेपछि अनि बल्ल आतिथ्य सुरु हुन्छ। भने जस्तो कार्यालयमा पनि दर्ता गर्दा सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको प्राप्त हुन आएका चिठीपत्र आफ्नो कार्यालयको नाममा आएको हो वा होइन यकिन गर्ने। नत्र गेट बज्यो भनेर खुर्र गरेर दौडेर गेट खोलेर त्यो मान्छेले आउनुहोस् आउनुहोस् भनेर भित्र लिएर गएर बैठक रुममा राखेर हजुर कसलाई खोज्न आउनु भएको भनेर सोधेर हुन्छ? त्यो त छिरिसक्यो त भित्र होइन? त्यही भएर यो बेला बेलामा चाहिँ देशका विभिन्न सहरहरूमा लुटपाट हुन्छ नि, त्यो त्यस्तै प्रकृतिका मान्छेहरूले के गर्छन्, कुन घरमा महिला अथवा वृद्धहरू बस्नु भएको छ त्यो घरलाई वाच गर्छन् अनि घरको फ्यामिली मेम्बर दिउँसो नभएको बेलामा होइन, म फलानु कम्पनीबाट पठाएको तपाईँको घरमा धारा जोडेको म हेर्न भनेर चेक गर्न आएको, बिग्रेछ भने हामी फ्रीमै जोडिदिन्छौँ। मान्छेको लोभ हो, बिग्रियो भने फ्रीमा जोडिदिन्छौँ, कम्पनीले पठाएको हुन्छ होला त नि भनेर भित्र लिएर आउँछ। भित्र लिएर आएर अनि बाथरुममा पनि गएको हुन्छ, हामी एकैछिन हेर्छौँ है भन्छौँ। एकैछिन हेरे यस्तो गर्छन्, ल धारा ठिक छ भन्छन्, मान्छे जान्छन् अनि भयो धारा ठिक छ भन्यो, खोइ ठिकै त होला नि, एकचोटि हेर्छ भनेर जाँदाखेरि अनि बाथरुमका त्यो धाराका सामानहरू आधा हुँदैनन्। कति अवस्थामा होइन लुटपाटे अन्य लुटपाट मचाइदिएका हुन्छन्। भनेको दुर्घटना त भयो नि। तसर्थ कार्यालयमा पनि चिठीपत्र प्राप्त हुँदाखेरि दर्ता गर्दा ध्यान दिनुपर्ने पहिलो कुरा भनेको आफ्नो कार्यालयको नाममा आएको हो वा होइन यकिन गर्ने। 1 नम्बरमा लेखिहाल्नुहोस्, दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू। कार्यालयमा प्राप्त हुन आएका चिठीपत्रहरू कार्यालयमा प्राप्त हुन आएका चिठीपत्रहरू आफ्नो कार्यालयको नाममा आएको हो वा होइन यकिन गर्नु। 2 नम्बर, प्राप्त हुन आएको चिठीपत्रहरूको प्राप्त हुन आएका चिठीपत्रहरूको अवस्था कस्तो छ
अवस्था कस्तो छ यकिन गर्दै कैफियत जनाउनु पर्ने भएमा माथिल्लो निकायलाई जानकारी गराउनु अर्को प्राप्त हुन आएको पत्र प्राप्त हुन आएको पत्रलाई सम्प्रेषण गर्ने कार्यालयको नाम ठेगाना पत्र संख्या चलानी नम्बर नाम ठेगाना पत्र संख्या चलानी नम्बर उल्लेख गरिएको छ वा छैन यकिन गर्ने अर्को कस्तो प्रकृतिको पत्र प्राप्त हुन आएको छ साथै कुनै निश्चित समयभित्र अथवा कुनै निर्धारित समयभित्र प्राप्त हुनुपर्ने कुनै निर्धारित समयभित्र प्राप्त हुनुपर्ने पत्र हो वा होइन निर्धारण गर्ने अर्को लेख्नुस् पत्रसँग सम्बन्धित रही दर्ता किताबमा भनेको दर्ता पुस्तिका भनेको है दर्ता किताबमा अभिलेख राख्दै सम्बन्धित निकाय समक्ष उपलब्ध गराउने त्यसपछि अब अर्को टपिक चलानी दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर सोध्यो भने 1 नम्बरमा लेखेको कुरा जाँचमा बिर्सेर पनि 1 नम्बरमा लेख्नु हो त 1 नम्बरमा लेखिन भने 2 नम्बरमा लेख्यो भने त मिल्दैन बाटा हिँडेको मान्छेलाई समातेर लिएर आएर घरभित्र राखेर अनि हाम्रोमा आउनु भएको हो र भनेर सोध्ने हो भने त्यो लथालिङ्ग भइसक्छ अर्थ पहिला आफ्नो कार्यालयको नाममा आएको हो कि नि यकिन गर्ने आफ्नो यसो तपाई दर्ता गर्ने काम शाखामा हुनुहुन्छ चिठी पत्र आएन पहिला दर्ता पुस्तिका चढाइहाल्ने होइन त्यसमा के गर्ने त भन्दाखेरि पहिला आएको चिठी पत्र आफ्नो कार्यालयको नाममा हो वा होइन भनेर यकिन गर्ने अनि होइन भने त्यहीबाट फर्काइदिनु न हो भने बल्ल त्यो चिठी कस्तो अवस्थामा आएको छ खाम खोलिएको छ कि छैन हैन पठाउने कार्यालयको नाम ठेगाना त्यहाँ छ कि छैन पत्र संख्या चलानी नम्बर छ कि छैन यदि खाम खोलिएको वा च्यातिएको या पानीले भिजेको छ भने माथिल्लो तहमा जानकारी गराउने
अनि माथिल्लो तहबाट जे निर्देशन आउँछ त्यही निर्देशन अनुसार दर्ता गर्ने कामहरू गर्नु पर्दछ। अब चलान लेख्नुस्। चलानी कार्यालय कार्यविधि अन्तर्गतको चलानी कार्यालय कार्यविधि अन्तर्गतको एक महत्त्वपूर्ण कार्यको रूपमा चलानी रहने गर्दछ। प्याराग्राफ चेन्ज गरेर लेख्नुस्। कार्यालयमा तयार भएका चिठीपत्रहरूलाई कार्यालयबाट बाहिर पठाउँदाको समयमा राखिने अन्तिम अभिलेखलाई चलानी भनिन्छ। प्याराग्राफ चेन्ज। कार्यालयसँग सम्बन्धित रहेका सूचना जानकारीहरूलाई कार्यालय परिसरबाट बाहिर पठाउँदा अन्तिम समयमा उक्त सूचनाहरूलाई कार्यालयको तर्फबाट अभिलेख राखिने कार्यलाई नै चलानी भनिन्छ। समग्र कार्यालयको तर्फबाट बाहिर पठाउने चलानी कार्यलाई मूल चलानी वा गोस्वारा चलानी भनिन्छ। मूल चलानी वा गोस्वारा चलानी भनिन्छ भने मूल चलानी वा गोस्वारा चलानी भनिन्छ भने कार्यालयको आन्तरिक संरचना अन्तर्गत रही एक शाखाबाट अर्को शाखामा सूचनाहरूलाई सम्प्रेषण गर्दा तयार गरिने अन्तिम अभिलेखलाई शाखा चलानी भनिन्छ।
चलानी गर्नको लागि